नमस्कार साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि यदि तपाईहरु कसैले मेसेज सेन्ड गर्दाखेरि ट्राभल सेन्डिङ चेक अप्सन भनेर देखाउँछ भने आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु कि तपाईहरुले कसरी सजिलो तरिकाले मेसेज सेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम साथीहरु तपाईहरुले नेट कनेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म मेरो वाइफाई कनेक्ट गर्दै छु। वाइफाई कनेक्ट गरिसकेपछि साथीहरु तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरिसकेपछि यहाँदेखि तपाईले सर्च गर्नुपर्ने हुन्छ मेसेज जब सेलेक्ट गर्नुहुन्छ तब तपाईहरुले यहाँनिर यो जुन इन्स्टल भएको जुन मेसेज छ यहाँनिर मेसेज बाइ गुगल भन्ने छ यसलाई सर्वप्रथम यदि तपाईहरुको त्यहाँनिर अपडेट मागेको छ भने त्यसलाई अपडेट गर्नु होला र यदि तपाईको अपडेट देखाएको छैन भने त्यसलाई अनइन्स्टल गर्नु होला र अनइन्स्टल गरिसकेपछि फेरि एक पटक त्यसलाई अपडेट गरिदिनु होला र अपडेट हुँदैछ यहाँनिर साथीहरु। अपडेट भइसकेपछि इन्स्टलिङ हुँदैछ, केही समय लाग्छ। त्यसपछि ओपन भन्ने अप्सन छ, ओपनमा क्लिक गर्नु होला र यति गरिसकेपछि मेसेज एकचोटी जान्छ जाँदैन एकचोटी चेक गर्नु होला। जस्तै यहाँदेखि म फेरि केही टाइप गरेर मेसेज सेन्ड गर्दै छु, तर पनि यहाँनिर ट्राभल सेन्डिङ चेक अप्सन्स भनेर देखाइरहेको छ, अझै पनि मेरो समस्या समाधान भइरहेको छैन। त्यसपछि साथीहरु तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ सेटिंग्स। त्यसपछि साथीहरु सेटिंग्स ओपन गर्नु होला। सेटिङ ओपन गरिसकेपछि यहाँदेखि तपाई जानुपर्ने हुन्छ एप्समा क्लिक गरी यहाँनिर जुन तपाई देखिराख्नु भएको छ मेसेजमा क्लिक गर्नु होला र त्यसपछि स्टोरेज एन्ड क्याचमा क्लिक गर्नु होला र त्यो भन्दा अगाडि जति पनि यहाँनिर परमिसन नट एलाउड छ सबैमा परमिसन एलो गरिदिनु होला। परमिसन एलो गरिसकेपछि साथीहरु यहाँनिर तपाई यो देख्न सक्नुहुन्छ। त्यसपछि स्टोरेज एन्ड क्याचमा जानु होला, त्यसपछि क्लियर क्याच गर्नु होला र क्लियर स्टोरेजमा क्लिक गरी यसलाई डिलिट गर्नु होला र यहाँनिर डिलिट हुनको लागि केही सेकेन्ड केही समय लाग्नेछ। यति गरिसकेपछि साथीहरु अब तपाईहरुले मेसेजहरु पठाउनु हुन्छ भने अब तपाईहरुको मेसेज सजिलैसँग तपाई जसलाई मेसेज पठाउन चाहनुहुन्छ त्यो मार्फत मेसेज पुग्नेछ। यो तरिकाले साथीहरु तपाईहरुले सजिलैसँग यो तरिकाले यदि तपाईहरुको मोबाइलमा यस्तो अप्सन छ भने तपाईहरुले यो तरिकाले सजिलैसँग मेसेज सेन्ड गर्न सक्नुहुन्छ। यस्तो समस्या छ भने मेसेज तपाईहरुले यो तरिकाले बनाउन सक्नुहुन्छ है त। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरुमा यो भिडियोलाई शेयर गरिदिनु होला र अहिलेसम्म यो भिडियोलाई यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आजको यो भिडियोमा म तपाईहरुलाई यति सिकाउँदै बिदा माग्छु। हस्त धन्यवाद।